स्टाइलले कुदाउनु नि मिल्यो अनि त्यसपछि लङ टुरको लागि नि इट्स भेरी कम्फी प्लस डबल पावर धेरै भयो यसमा चाहिने भन्दा धेरै भनेर अनि त्यो जेन्टलमेन एग्रिमेन्ट भन्छ अनि त्यो एग्रिमेन्ट गरेपछि चाहिँ पावर घटाएको कि अझ यस्तो दामी बाइक अरे यो चाहिँ R7 अनि यो चाहिँ R1 अनि यो पनि यो डेन्जर ठुलो रहेछ त यार यो पुरानोवाला भएर हो क्या हेलो एन्ड म आज चाहिँ यो बाइक देखाइदिन्छु है पहिला सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज अनि होप यु गाइज आर फाइन अनि म पनि सन्चै छु अनि के अरे हाम्रो खाक्स दाइले चाहिँ आज बुलेट लिएर आउनुहोस् है यो चाहिँ 500cc को यो कुन चाहिँ मोडल हो रे दाइ इलेक्ट्रा यो चाहिँ एकदम पुरानोवाला हो क्या इलेक्ट्रा भन्ने होइन दामी छ यो बाइक पनि सो यो बाइक पनि एकचोटि चलाएर भिडियो बनाउनु पर्छ एकचोटि ट्राई त गरेको थिएँ दामी फिल भयो सो आज चाहिँ दाइ र म यहीँ लोकल राइड टाइपको हुन्छ होइन भित्रभित्र अनि लेट्स गो फ्रम हियर छ यो बुलेट बाइक ल चल्दियो दाइ ल स्टार्ट भयो बुलेट स्टार्ट भयो कता जाने दाइ हुन्छ उसमा छिरौँ ब्लेड जानु तपाईँ जानु म आउँछु हिँड्नु तपाईँ जानु म आउँछु ल हिँड्नु ल सही हो सो हाम्रो यो चाहिँ खाक्स दाइ हो होइन दाइको चाहिँ के अरे बुलेट छ एउटा यो पुरानोवाला एन्ड अर्को बाइक चाहिँ दाइको हार्ली डेभिडसन छ सो दाइले चाहिँ यस्तै बाइकहरू मनपर्छ भन्दैछ दाइले सो हामी चाहिँ अहिले ब्लेडमा जान्छ होइन अनि बाइकहरू पनि देखाइदिन्छु अलिअलि अनि बाइकको एक्सेसरिजहरू पनि देखाउँछु होइन अनि त्यो मलाई डुकाटी चाहिँ अस्ति नदेखि हेरिरहेको मलाई त्यो के अरे राम्रो लागिरहेको थियो त्यो डुकाटी सो त्यो डुकाटी पनि म एकचोटि क्विक देखाइदिन्छु फेरि होइन वन्स अगेन सो यस डुकाटी 959 हो होइन कति 2014-15 कति इयर्सको हो सो त्यो बाइक चाहिँ एकचोटि हेरौँ कस्तो हुन्छ चढेर हेरौँ फिल कस्तो दिन्छ होइन अनि त्यसपछि कुरा हुन्छ आजको राइड चाहिँ हाम्रो यहीँ स्विन्डन वरिपरि टाइपको हुनेवालाको छ अनि हाम्रो दाइको बुलेटसँग क्लासिक बुलेट सो यो चाहिँ अहिले क्लासिकमै पर्छ है किनभने यो कति 20 वर्षभन्दा बढी भइसक्यो होला यो बाइक सो या लुक एट इट म्यान बुलेटलाई त डेन्जर मान्छेले हेर्छ त दाइ हो सो अब यस्तो क्लासिक बाइकहरू चाहिँ फेरि मान्छेहरूले मन पार्दो रहेछ क्या अनि चट्ट लाटो गर्दा मान्छेहरूले पुरा हेरिरहेको हुन्छ जस राम्रो रियाक्सन आउँदो रहेछ भन्ने थाहा पायो पछाडि बसेर हेर्दा बुलेटको फेरि पारै छुट्टै हो क्या टाउनहरूतिर फेरि अब सब बाइकको आफ्नो ठाउँ हुन्छ नि त अनि वेराज बुलेटहरू चाहिँ यस्तो उयोहरूमा टाउन एरियातिर एकदम साइन गर्छ नि भनौँ न साइन गर्ने बाइक हो अब वेराज अब यो स्पोर्ट बाइक चाहिँ अब ट्र्याकहरू हुन्छ नि गयो वा हुन्छ नि अब कर्नरिङहरू स्पिडहरूमा चाहिँ यो बाइक हुन्छ नि एकदम रिनाउन्ड छ भनेपछि बुलेटहरू फेरि टाउनतिर मजाले ढाटा क्रुज हान्ने बेलामा मजा आउने क्या स्लो स्पिडमा फेरि यो बाइक फेरि लास्टै खतम हुन्छ नि फेरि बाइक तातेर ओभर हिट भएर के हुन्छ हजुर दाइ ए 28 मा त्यही त भनेको यार फेरि पानी पऱ्यो भने टेन्सन हुन्छ सो अनि गाइज सो हाम्रो एउटा चाहिँ के अरे 28th अफ दिस मन्थ होइन 28th अफ सेप्टेम्बर हामी चाहिँ केटाहरू उता नटिङहाम जाने भनेछ आई डोन्ट नो यु गाइज प्रोबेबली माइट नो हिम त्यो हाम्रो नटिङहाममा एउटा गोर्खा किचन भन्ने रेस्टुरेन्ट ओनर हुनुहुन्छ दाइ अनि त्यो दाइले चाहिँ के अरे बाइक पनि कुदाउनुहुन्छ हार्लीहरू डेन्जर धेरै छ दाइको अनि रेस्टुरेन्ट पनि छ सो हामी चाहिँ केटाहरू मिलेर अनि त्यो दाइलाई भेट्न जाने भन्ने कुरा भइरहेछ 28th अफ दिस मन्थ
नेपाली राइडरहरू अब स्विन्डन कता कताको मिक्स हुन्छ स्विन्डन गिल्फोर्ड विन्चेस्टर सो लेट्स सी कतिवटा हुन्छ होइन सबैजना मिलेर जाने भन्ने प्लान छ होपफुल्ली त्यो डेमा चाहिँ वेदर राम्रो होस् किनभने पानी सानी पऱ्यो भने त बाइकमा त गाह्रै पर्छ जान सो त्यही भएर नाइस एन्ड वार्म भइदियो भने अनि केटाहरू ट्याग गरेर ठ्याक्क जाने दाइसँग भेटघाट हुने अनि त्यहाँ गएर खाने अनि फर्किने हुन्छ नि त्यो दाइ पनि जस टिकटकहरूमा देखिरहेको हुन्छ फेमस छ दाइ अनि बाइकहरू पनि कलेक्सन राम्रो राम्रो गरेर राख्नुभएको छ दाइले एन्ड दिस इज म्याजिक राउन्डएबाउट फर सम रिजन है यो म्याजिक राउन्डएबाउटमा के अरे ड्रोन उडाउन दिँदैन क्या आई डोन्ट नो किन हो मैले एकचोटि ड्रोन उडाएर भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ म्याजिक राउन्डएबाउटको त्यो ड्रोनै स्टार्ट पनि हुँदैन क्या यसको नजिक पऱ्यो भने क्या यो यसको यो जोनमा पऱ्यो भने क्या भनौँ न अब उड्ने कुरा त छुट्टै हो स्टार्ट पनि हुँदैन क्या ड्रोन म ट्राई गरेको थिएँ बट भएन अनफर्चुनेटली सो इज फाइन तर मान्छेहरूले ड्रोन फुटेजहरू हालेको थियो तर आई थिङ्क त्यो अलिक पहिलातिर होला नि त्यो रेस्ट्रिक्टेड जोन बनाउनुभन्दा अगाडि नै होला आई गेस किनभने अहिले मैले ट्राई गर्दा चाहिँ उड्दैन क्या यो एरियातिर ड्रोनै I guess I'll have to figure something out. If I do, you get to see the actual magic roundabout and how it looks माथिबाट देख्यो भने चाहिँ हल्का क्लियर हुन्छ क्या किनभने सबै राउन्डबाट एकैचोटि देख्छ नि त ड्राइभ गर्ने बेलामा चाहिँ त्यस्तो मजाले देख्दैन अनि हुन्छ नि हल्का कन्फ्युजन झन् बढाइदिन्छ क्या त्यो स्पेसल्ली बाइक गाडीहरूदेखि देखाउँदा I'll try to throw the picture of it होइन फोटोमा राखिदिन्छु अनि you'll know कस्तो छ म्याजिक राउन्डएबाउट and why people call it a magic roundabout भनेर क्या देखेको यार घाम लगाएर झन् सो यो गाइज हामी चाहिँ यहाँ के अरे यो ब्लेडमा आइसक्यो होइन वेलकम टु ब्लेड मोटरसाइकल बुक सो हाम्रो स्विन्डनको नजिक मोटरसाइकल सपहरू सबै हिँड्छ होन्डा केटिएम यामाहा इन्डियन सुजुकी अनि प्राइमको छ होइन त्यहाँ गएर अब एकछिन बाइक हेर्ने यताउति के देखिन्छ अनि त्यसपछि चाहिँ बाइक एक्सेसरिजमा पनि जान्छ हामी अनि त्यसमा त्यहाँ पनि देखाइदिरहेको हुन्छ Jeez. लेजेन्डरी बाइक चाहिँ किन भन्दाखेरि यो चाहिँ वान अफ द फास्टेस्ट हुन्छ नि त्यो क्या यसको त्यो अब बिफोर H2हरू निस्क्यो नि दिस वाज वान अफ द फास्टेस्ट बाइक होइन फास्ट एन्ड प्रोडक्सन बाइक होइन स्पोर्ट्स स्टाइलले कुदाउनु पनि मिल्यो अनि त्यसपछि लङ टुरको लागि नि इट्स भेरी कम्फी प्लस लङ टुरको क्रुजिङको लागि नि इट्स भेरी गुड अनि तपाईँलाई यसको थाहा छ जेन्टलम्यान एग्रिमेन्ट भन्ने त्यो त के पो अरे यिनीहरूले चाहिँ यो पावर धेरै भएर पावर घटाउनु पऱ्यो थियो क्या फर्स्टमा प्रडक्ट गऱ्यो निकाल्यो बाइक निकाल्यो होइन प्रोडक्सनमा निस्किसक्यो बट पछि तिनीहरूले अब्जर्भेसन गर्ने होइन अनि के अरे त्यो पावर धेरै भयो योमा चाहिने भन्दा धेरै भनेर अनि त्यो जेन्टलम्यान एग्रिमेन्ट भन्छ अनि त्यो एग्रिमेन्ट गरेपछि चाहिँ पावर घटाएको कि अझ यो धेरै फास्ट थियो यो पहिलाको बाइकहरू छ बाइकर बोइजमा हेऱ्यो भने नि स्यामुएल ज्याक्सनले यही कुरा छ यो त धेरै लेजेन्डरी बाइक हो नि त अनि त्यसमा किन स्यामुएल ज्याक्सनले क्या अमेजिङ एउटा यो एउटा मास्टरपिस हो मास्टरपिसै हो नि यहाँ मास्टरपिस प्राइस पनि मास्टरपिसै रहेछ 18,599 दामी हो केटाहरू सुजुकीमा आछ है यहाँ चट्टलामा यो डुकाटी देखाइदिन्छु है त सो यो डुकाटी चाहिँ मलाई मन परेछ होइन यो वाइट कलरमा 959 राम्रो लाग्छ मलाई यो बाइक होइन यहाँ छ बाइकहरू यो चाहिँ फुल्ली कस्टम बिल्ड रहेछ है दामी छ त्यो बाइक पनि होइन CCW रे है फुल कस्टम रहेछ अनि यहाँ छ BMW सिङ्गल आर यो पुरानोवाला यो चाहिँ नयाँवाला हो सिङ्गल आर दामी छ यो बाइक पनि अनि यहाँ चाहिँ छ क्या डुकाटीको 1198S रे है यस्तो दामी बाइक अरे मलाई स्पेसली यो ट्याङ्कमा यो सिल्भर कलर छ नि दामी लाग्छ क्या
ओलिनको ड्याम्पर यो चाहिँ हल्का पुरानो हो तर पनि हुन्छ नि दामी छ यो बाइक हेर्दा सिङ्गल साइडेड स्विङ आर्म रहेछ अन्त टक्क लगाएर कोर्सा एडिसनमा सो यो यामाहाको GPX SR 900 रे यो पनि दामी नै छ हामी चाहिँ अहिले यामाहामा छ होइन यो चाहिँ R7 अनि यो चाहिँ R1 अनि यो पनि यो डेन्जर ठुलो रहेछ त यार यो पुरानोवाला भएर हो क्या आमामा दामी छ अनि Royman yeah good bro you good yeah nice यो चाहिँ R3 अनि यो चाहिँ नयाँवाला MT3 रहेछ MT9 जस्तै देख्दो रहेछ अलिअलि सो यो चाहिँ हाम्रो KTM है KTM सब ओरेन्ज टिम ओरेन्ज सो यो चाहिँ फायर ब्लेड अनि यो चाहिँ 600 नयाँ आएर हाम्रो ब्रोको पनि किनिसकेछ यो बाइक सो गाइज हामी चाहिँ त्यहाँ एकछिन होइन बाइक साइक हेऱ्यो अलिअलि त्यति धेरै भएन होइन अनि हाम्रो सङ्गम दाई पनि आउनुभएको थियो सङ्गम दाईसँग पनि एकछिन कुरा भयो अनि हाम्रो कृष्ण दाई र म चाहिँ यहाँदेखि अब हिँड्दैछौँ होइन अब चाहिँ बन्द हुने बेला भयो क्या 5 बज्यो 5 होइन 6 यो टाइम बिग्रेछ 6 बज्न लाग्यो सो बन्द हुने टाइम पनि भयो सो त्यही भएर अब चाहिँ हामी यहाँदेखि हिँडेको तर वेदर चाहिँ बब्बाल गरेछ यस्तो राम्रो वेदर गरेछ होइन अनि अब चाहिँ घरतिर लाग्ने कुरा कार्यक्रम हुनेवाला छ यस बुलेटको पारै डिफ्रेन्ट छ सो आई डोन्ट नो यार यो भिडियो कति लामो हुन्छ कति के हुन्छ त्यो थाहा भएन इनफ फुटेजहरू छ भने चाहिँ म यो भिडियो राखी अपलोड गरिदिरहेको हुन्छु जस्ट फर यो बिट अफ इन्फर्मेसन अनि हामीले यता हायबुसाहरू पनि हेऱ्यो सुजुकीको यताउति हुन्छ नि त्योहरू छ हल्का अनि भएन भने चाहिँ आउ सी यु गाइज इन नेक्स्ट भिडियो अनि छ भने अरू यहाँसम्म हेर्नु भएको छ भने चाहिँ थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज एन्ड आई विल सी यु गाइज इन next video and make sure you subscribe to my channel guys, it would mean a lot and thank you very much for watching guys.